हेलो एभ्रिवान, आज चाहिँ हाम्रो मेरीको बर्थडे। हामी लाग्यौँ लाइभ बेकरी। केक चाहिँ हामीले हिजै अर्डर गर्नुपर्ने थियो, तर हिजो बिजी भएर गर्न पाइनँ। मेरीले चाहिँ यो केक खाने गर्दै थियो। अब सुरुमा त त्यही रेडिमेड केकै लिम्ला भनेर गइरहेको थियो। यसो सोधिहेरेँ, उहाँहरूले चाहिँ बनिन्छ 15 मिनटमै, वेट गर्नु न भन्नुभयो। उहाँले ओके छ त भनेर हामीले पनि कुरेर बस्यौँ। फटाफटी उहाँहरूले चाहिँ केक तयार पार्नुभयो 15 मिनटमै। यति धेरै ह्याप्पी भयो। हामी त यति छिटै बनिन्छ भनेरै थाहा थिएन। धेरै जस्तोमा चाहिँ एक दिन अगाडि नै अर्डर गर्नुपर्छ नि त। र सबैजना खुसी छन्। केक चाहिँ आउँदा आउँदै अलिकति बिग्रिसकेको थियो, तर केही छैन, केक यति धेरै टेस्टी थियो। सबैजना आफ्नो आफ्नै तालमा छन् र हामीले ह्याप्पी बर्थडे टु यु गर्दै आज मेरीको बर्थडे मनायौँ। सानै बेला त हो नि बर्थडे मनाउने, खुसी हुने भनेको। अलिकति ठुलो भएपछि त आफैले आफ्नो बर्थडे मनाउन लाज लाग्छ। जस्तै मलाई पनि आफ्नो बर्थडे मनाउन लाज लाग्छ। बच्चाहरू चाहिँ धेरै रमाइलो मान्दैछन्, खुसी खुसी केक चाटी चाटी खाँदैछन्। बाई बाई।